मेरो जिन्दगीको आशायत भन्नु जाँदाखेरि तेस्रो पानामा प्रवेश गरेको छु म हिँड्दै जाँदाखेरि बाटोमा लडिन्छ धेरै पल्ट लडेको छु हैन लड्दै उठ्ने क्रममा मेरो तेस्रो पाना जुन यो सुरु भएको छ त्यसमा मैले भरपूर साथ सहयोग पाएको छु मेरो बुवाले भन्नुभयो तिमीले आफ्नो पुर्खाको माटो चिन्नु पर्छ पहिले र त्यहाँबाट मेरो अर्को एउटा पाना सुरु भयो उनको पछ्यौरीमा झिलझिल सितारा उनको पछ्यौरीमा झिलझिल सितारा मायाले दिएको लौकी नलाउमा आज हजुरहरुको हजुरहरुबाट मैले एउटा मात्रै पनि 1% मात्रै पनि ममा सायद हजुरहरुबाट प्रत्येक जनाबाट एउटा मात्रै पनि गुण ममा अलिकति पनि मात्रै आए पनि म आफैलाई एकदमै भाग्यमानी सम्झिने छु मिर्गले मगन खायो कसुरी बास आयो मै माया जालमा परेको कल्ले बुझ्यो खै कल्ले बुझ्यो खै हजुर कल्ले बुझ्यो खै मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन म चाहिँ उभिएरै बोल्छु हुन्छ म एकदमै सानो मान्छे हो हजुरहरूको अगाडि र बोल्नु पनि खासै आउँदैन धेरै गाउनु मात्रै आउँछ अलिअलि नेवारी त झनै आउँदैन अलिअलि दुई चारवटा शब्द मात्रै आउँछ गाउनु चाहिँ आउँछ ओके सर्वप्रथम एक्चुली श्रेष्ठ हो तर आसाममा चाहिँ सबैजनाले एउटै नै लेख्नुहुन्छ नेवार सबै जो जो जे भए पनि नेवार र पनि थप्छ हजुर हजुर एउटै हो दुइटै अर्थ ओके सर्वप्रथम प्रमुख अतिथिज्यू भर्खरै उहाँ जानुभयो र साथै हाम्रो सबै प्रमुख अतिथिज्यू विशिष्ट व्यक्तित्वहरूमा मेरो धेरै धेरै नमस्कार र पत्रकारज्यूहरू हजुरहरू यहाँ उपस्थित भइदिनु भएको छ एकदमै खुसी लागेको छ हजुरहरू सबैजना आइदिनु भएको छ धेरै धेरै हजुरहरूलाई पनि स्वागत एवं धन्यवाद दिन चाहन्छु र साथै सबै अतिथिज्यूहरूमा सबैमा नै धेरै धेरै धन्यवाद आज यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा र विशेष मेरो जिन्दगीको आशायत भन्नु जाँदाखेरि तेस्रो पानामा प्रवेश गरेको छु म मेरो पनि हिजो भर्खरै सोध्दै हुन्थ्यो इन्टरभ्यूमा होइन केही कुराहरू र मेरो जीवनको तेस्रो पाना भन्दाखेरि के होला त भन्ने भयो होला सायद मेरो पहिलो पाना इन्डियाको आसाममा जन्मे नुनाइखुटी भन्ने गाउँमा गणेश श्रेष्ठ नेवार मेरो बुवा अम्बिका श्रेष्ठ नेवार मेरो आमा उहाँको कोखबाट जन्मेपछि मैले त्यही परिवारमा त्यही मैले गीत सङ्गीतको मेरो पहिलो पाना चाहिँ सुरु भएको हो 5 वर्षको उमेरबाट नै र त्यहाँपछि त्यहाँको स्ट्रगल एउटा नेपाली कला संस्कृतिलाई कति सक्छु आफूपट्टिबाट एउटा योगदान आसाममा रहेर पनि आफ्नो योगदान दिँदै केही हदसम्म कतिसम्म दिनु सकेँ मैले थाहा भएन त्यहाँपछि मेरो बुवाले भन्नुभएको थियो आफ्नो पुर्खाको माटो तिमीले जित्नुपर्छ र मेरो पुर्खा हुनुहुन्छ सङ्खुवा सभाबाट खाँदबारी र मेरो बुवाले भन्नुभयो तिमीले आफ्नो पुर्खाको माटो जित्नुपर्छ पहिले र त्यहाँबाट मेरो अर्को एउटा पाना सुरु भयो जुन कि द्वितीय सेकेन्ड भन्न चाहन्छु त्यो र मेरो स्ट्रगल अर्को एउटा सुरु भयो जहाँ कि मिलन एल्बम एउटा लिएर म नेपालमा आएँ र मेरो पुर्खाको माटोलाई चिन्ने कोसिस गर्दैछु अझै पनि गरि नै रहेछु र कतिसम्म मैले गीत सङ्गीतमा गर्नु सकेँ मलाई थाहा छैन म त सिक्दैछु एकदमै सानो एउटा तुच्छ एउटा साधक हुँ गीत सङ्गीतको आज हजुरहरूको हजुरहरूबाट मैले एउटा मात्रै पनि 1% मात्रै पनि ममा सायद हजुरहरूबाट प्रत्येकजनाबाट एउटा मात्रै पनि गुण ममा अलिकति पनि मात्रै आए पनि म आफैलाई एकदमै भाग्यमानी सम्झिने छु र म भाग्यमानी हुनेछु
जिन्दगीमा सायद त्यो भन्दा अरु केही पनि चाहिदैन मलाई र विशेष मेरो श्रोता दर्शकले मलाई जति पनि माया दिनुभएको छ र यो साथ सहयोग सधैँभरि आशीर्वाद पाइराखेको छु अहिले सम्म र तेस्रो पाना मेरो सुरु हुन्छ फुलबुटे साडी फीमेल वर्सनबाट दोस्रो पानामा गाला रातै जहिले सम्म संसारमा स्लोली स्लोली भन्ने जस्ता गीत थियो भने पहिलो पानामा कालो धुवा उडाउँदै थियो भने अहिले तेस्रो पानामा आएर मेरो फुलबुटे साडी पनि स्टार्ट भएको छ हिँड्दै जाँदाखेरि बाटोमा लडिन्छ धेरै पल्ट लडेको छु हैन लड्दै उठ्ने क्रममा मेरो तेस्रो पाना जुन यो सुरु भएको छ त्यसमा मैले भरपूर साथ सहयोग पाएको छु आफ्नो मान्छे र अप्ठ्यारो समयमा मैले मान्छे परिस्थितिमा अप्ठ्यारो परिस्थितिमा चिन्ने एउटा मौका पाएको छु मानिसहरूलाई चिन्ने मौका दियो जिन्दगीले र त्यसरी नै अघि बढ्दै गएँ र त्यो बिचमा मैले यति विशिष्ट लिजेन्डरी जो कि मैले म उहाँहरूको विषयमा सायद दुस्साहस गर्न सक्दिनँ धेरै कुरा केही बोल्न होइन किनभने जान्दिनँ पनि सक्दिनँ पनि किनकि मैले त्यहाँसम्म पुगेको पनि छुइनँ म र त्यसले गर्दा आज उहाँ दुईजना यहाँ व्यक्तित्व यहाँ बसिराख्नु भएको छ र म यति भाग्यमानी मान्छे हुँ कि उहाँहरूको दुवैजनासँग चाहिँ एक प्रति ए एउटादेखि अर्को काम गर्ने चाहिँ मह जोडीसँग काम गर्ने एकमात्र भाग्यमानी गायिकामा म पर्छु र मलाई एकदमै आफूलाई प्राउड फिल भएको छ आज हजुरहरूको बिचमा मलाई उभिएर र यो मौका जुराइदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु राजन राशि बाकोटी दादा उहाँको आशीर्वाद उहाँको साथ सहयोग मलाई सधैँभरि रहेको छ र उहाँको जुन गायकीमा शब्द सङ्गीतमा मैले गाउने मौका पाएको छु म अत्यन्तै भाग्यमानी रहेको छु र बुवा थ्याङ्क यू सो मच यति मिठो शब्द सङ्गीत यति मिठो स्वरसँग हजुरको स्वरसँग स्वर अलिकति भए पनि मिलाउन सकेँ धन्यवाद हजुरलाई र यता हजुरसँग एकदम तिखो स्वरमा मैले पनि स्वर मिलाउन सकेँ त्यसको लागि धेरै धेरै धन्यवाद र गौरी दिदी हजुरको म पहिलेदेखि नै फ्यान हो यता आदरणीय दाजु आदर निर्साज्यू हजुरको म पहिलेदेखि नै फ्यान हो हजुरहरूको र आज हजुरहरूबाट यहाँ छेउमा यसरी उभिनु पाउँदा नै म आफूलाई धेरै प्राउड फिल गरिराखेको छु र नरेश दादा सधैँभरि मलाई साथ सहयोग माया गर्ने एउटा सही उपदेश दिने मान्छे हुनुहुन्छ र मेरो टिम यहाँ हाम्रो डाइरेक्टर साहब राजेश पुमा राई अहिलेको यङ जेनेरेसनको डाइरेक्टर एकदमै राम्रो डाइरेक्टरमा पर्नुहुन्छ र अहिले राम्रो काम गरिराख्नु भइरहेको छ र साथसाथै त्यो टिम हुनुहुन्छ यहाँ उहाँ त्यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रोडक्सन म्यानेजर माइकलदेखि लिएर साथै अस्ति भर्खरै म बिरामी पनि भएको थिएँ हाम्रो डक्टर साहबै हुनुहुन्छ मलाई डक्टर प्रकाश पौडेल ज्यू हजुरलाई धेरै धेरै धन्यवाद मेरो ढुङ्गाको भारी हजुरले निकालिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद साथै पत्रकारज्यूहरू सबैजना आइदिनु भयो तपाईँहरूको बुलन्द आवाज तपाईँहरूको कलमको शक्तिले आज देशैभरि वर्ल्डै भनौँ न दुनियाँभरमा आजको यो ऐतिहासिक कार्यक्रमको चाहिँ सन्देश पुग्नेछ भन्ने आशा गरेको छु तपाईँहरूले साथ दिनुहुने भएको छ सधैँभरि र यसरी नै साथसाथै श्रोता दर्शकलाई पनि धेरै धन्यवाद अब गीत मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु त्यो भन्दै म एक एक हजुरहरूसँग अनुमति लिन चाहन्छु दुवैजनासँग एक एकवटा त्यो हाम्रो आजको गीत र अस्ति भर्खरै गाएको गीत म हजुरहरूसँग पालो पालो गाउन चाहन्छु मेरो सौभाग्य रहनेछ सो बुवाबाट सुरु गरौँ हजुर गाउन सकिन्छ कि सकिँदैन भने चन्द्रलाई धेरै सुनको कचौरीमा गाईको विभूति सुनको कचौरीमा गाईको विभूति मायाले दिएको किन ठाउँमा मायाले दिएको किन ठाउँमा उनको पछ्यौरीमा झिलझिल सितारा मायाले दिएको लौकिन लौमा
बुझोखै हजुर कल्ले बुझोखै मै माया जालमा परेको कल्ले बुझोखै थैंक यू सो मच र एता अझैसँग अब कोदोको रोटी एउटा जान्छ ए कालो भेना कालो छ भेना ए कालो भेना कालो छ भेना कोदोको रोटी सँग एक चम्चा घिउ कोदोको रोटी सँग एक चम्चा घिउ अनुहार डढे पनि बलियो छ जो अनुहार डढे पनि बलियो छ जो कोही सँग लेन छैन दिन श्रीमतीको भाइको म कालो भेना लाउन पाएको छैन ह्याङ्गरको कोट रोप्दैछु आजकल ओखरको बोट म सुरु गर्छु कोदोको रोटी सँग एक चम्चा घिउ अनुहार डढे पनि कसिया छ जिउ कोही सँग लिन छैन दिन ए मेरो भाइको पियारो भेना लाउन पाएको छैन पत्याको सारी रोप्दैछु बाटो कालो छ भेना ए कालो भेना कालो छ भेना मिर्गले मगन खायो कस्तुरी बास आयो मै माया जालमा परेको कल्ले बुझ्यो खै कल्ले बुझ्यो खै हजुर कल्ले बुझ्यो खै मै माया जालमा परेको कल्ले बुझ्यो खै